Good morning everybody. मैले धेरै भ्युअर्सहरुबाट मेसेजहरु पाइसके, कमेन्टहरु आइसक्यो कि मेन भर्ब सिकेपछि एकपल्ट मेन भर्बलाई राम्ररी प्रोनाउन्स गर्न प्लस त्यसको V2 V3 V4 V5 यसको पाँचवटै फर्म अध्ययन गरेपछि त धेरै कन्फिडेन्स बढ्दो रहेछ, धेरै जान्ने हुँदो रहेछ, सही कुरा चाहिँ एक्सप्रेस गर्न सकिँदो रहेछ भन्ने कुरा आइसक्यो। त्यसकारण सिक्नु पर्यो। कपीमा सारेर हुन्छ कि कसरी हुन्छ, जुन जुन आवश्यक छ त्यही त्यही सिके हुन्छ। सबै जान्नुपर्छ भन्ने छैन नि, हैन? कति एक्टिभ भोक्याबुलरीहरु हुन्छ, एक्टिभ भोक्याब्स र इनएक्टिभ भोक्याब्स हुन्छ। हाम्रो डेली लाइफमा युज हुने कुरा जस्तो खानु पिउनु धुनु किन्नु बेच्नु हेर्नु आदि त जान्नै पर्यो नि। ओके, र अब to have another language is to have the next soul. अर्को भाषा जान्नु भनेको त एउटा अर्को आत्मा प्राप्त गर्नु हो। त्यसकारण मदर टङ त जसले पनि जान्दछ आफ्नो मातृभाषा, त्यसपछि जति अर्को भाषा जोडिन्छ त्यति नै सोलहरु जोडिँदै जान्छ। अनि त त्यो मान्छेले प्रगति नगर्ने कुरै हुँदैन। ओके, नाउ लेट्स सी द फर्स्ट verb. Some verbs starting from L letter. Okay, look हेर्नु, looked looked looking and looks. हेर्नु हुन्छ, हेर्नु जस्तै देख्नु पनि देखिनु पनि लुक हुन्छ। फेरि जस्तो म एउटा प्रयोग गरेर सुनाउँछु। Hello Ram, you look very happy today. आज तिमी त धेरै खुसी देखिन्छौ। You look very happy today. What's there behind your happiness? खुसीको पछाडि चाहिँ के छ नि? Okay? You look very happy. You look sad. What happened? Today you look sad. आज तपाई sad देखिनुहुन्छ नि। What happened to you? तपाईलाई के भयो? What's the matter? के भयो? What's wrong with you? तपाईलाई त्यस्तो के भएको छ र? ओके, लुक भनेको हेर्नु जस्तै देखिनुलाई पनि लुक हुँदो रहेछ। यही त हो भिडियो हेर्नुको मजा भनेको त। नत्र भने त लुक भनेको हेर्नु नै लेखेको हुन्छ जहाँ पनि। तर हेर्नु त छँदैछ। लुक, a boy is coming. हेर त एउटा केटो आउँदैछ। लुक, a boy is climbing the wall. हेर त एउटा केटो वालमा चढिरहेछ। ओके, त्यो त छँदैछ। यसैमा फर जोड्यो भने फेरि खोज्नु हुन्छ। I am free nowadays. आजकल म फ्री छु। I am looking for a job. म जब खोज्दै छु। ओके, these are different uses of look. Now, LOS लस होइन, लस त लस भइहाल्यो, लुज भयो यो बबमा। लुज हराउनु, lost, losing and loses. ओके, lost भनेको हराउनु, हरायो। लुज भनेको हराउनु पनि, lost हरायो, हराएको, हराइरहेको, हराउँछ भनेपछि अब मैले मेरो पर्स हराएँ। I lost my purse. मैले पर्स हराएँ। तर अर्को मिनिङ पनि हुन्छ। त्यो मिनिङ म भनु गुमाउनु पनि हुन्छ। ओके, Ram lost his father when he was 7. रामले 7 वर्षको हुँदा बुवा गुमायो। That means बुवा बित्नु भयो। I lost the track. मैले बाटो बिराएँ। ओके, त्यता पनि युज हुन्छ। Now, maintain भनेको सम्हाल्नु। Maintained, maintaining, maintains. Okay? Make बनाउनु, made, making and makes. Manage गर्नु भनेको व्यवस्था गर्नु।
Managed, managed, managing, and manages. Okay. Now see next one. Marry, बिहे गर्नु. Married, married, marrying, and marriage. Okay. बिहे गर्नुलाई get married भन्ने शब्द छ, त्यो बढी युज हुन्छ. म्यारी भनेको पनि बिहे गर्नु हो. ओके. म्याच, दाँच्नु, मिलाउनु. Matched, matched, matching, and matches. Okay. Measure, नाप्नु. Measured, measured, measuring, and measures. Okay. Meditate भनेको ध्यान गर्नु. मेडिटेसन भनेको त थाहा छ, ध्यान. मेडिटेसन ध्यान भयो. मेडिटेट भनेको चाहिँ ध्यान गर्नु भयो. Meditated, meditated, meditating, and meditates. Okay. तपाईं Lord Buddha meditated on the people tree. People tree मुनि Lord Buddhaले ध्यान गर्नुभयो. Lord Buddha meditated under a people tree. Okay. Bodhi tree. Bodhi पनि भन्छ. Meet, भेट्नु. Met, met, meeting, and meets. Okay. Now 3. Migrate, बसाइ सर्नु. Migrated, migrated, migrating, and migrates. Migrated birds भन्यो भने बसाइ सरेर आएका चराहरू भयो. My family migrated to a countryside. मेरो परिवार गाउँतिर बसाइ सर्यो. Migrated. Okay. Misinform. Inform भनेको जानकारी दिनु. Misinform भनेको गलत जानकारी दिनु. Lead भनेको नेतृत्व गर्नु. Mislead भनेको गलत नेतृत्व गर्ने काम. Use, misuse. Use भनेको प्रयोग गर्नु. Misuse भनेको दुरुपयोग गर्नु. भने जस्तै inform जानकारी दिनु. Misinform गलत जानकारी दिनु. Misinformed, misinformed, misinforming, and misinforms. Okay. Now misplace, गलत ठाउँमा राख्नु. Place भनेको सही ठाउँमा राख्नु. Misplace गर्नु भनेको गलत ठाउँमा राख्नु. Misplaced, misplaced, misplacing, and misplaces. Okay. Misuse, दुरुपयोग गर्नु. Misused, misused, misusing, misuses. Okay. Please don't misuse the public property. सार्वजनिक सम्पत्तिको दुरुपयोग नगर्नुहोस्. Please don't misuse the public property. Okay. Now let's see number 4. Mobilize. Mobilize भनेको परिचालन गर्नु. Mobilized, mobilized, mobilizing, and mobilizes. Okay. Nepal police has been mobilized. Mobilize गरिएको छ, परिचालन गरिएको छ. Okay. Mock. Mock भनेको गिज्याउनु. Mocked, mocked, mocking, and mocks. Motivate. Motivate प्रेरणा दिनु. Motivated, motivated, motivating, and motivates. Okay. Move. चल्नु, सर्नु. Moved, moved, moving, and moves. Excuse me, will you move a bit? सुन्नुहोस् त, अलि पर सर्नुहुन्छ कि? Excuse me, will you move a bit? Neglect. वास्ता नगर्नु. बेवास्ता गर्ने कामलाई neglect भन्छ. Neglect भनेर हामी बढी जान्दछौं यसलाई. Neglect हुन्छ यसको correct pronunciation. Neglected, neglected, neglecting, and neglects. Okay. Now nominate. Nominate भनेको छान्नु, चुन्नु. Nominated, nominated, nominating, nominates. As I am told, this film has been nominated for Oscar Award. मलाई थाहा भए अनुसार, मलाई भनिए अनुसार, as I am told, मलाई भनिए अनुसार, this film has been nominated for Oscar Award. Okay. Nominate. Nourish, हुर्काउनु. Nourish, nourished, nourished, nourishing, and nourishes. Okay. Obey, आज्ञा पालन गर्नु. Obeyed, obeyed, obeying, and obeyed. Obey your teachers, obey your seniors, obey the respected persons,
obey the rules and regulations. Okay? Obey. आज्ञा पालना गर्नु. Obey. Object. Object भनेको विरोध गर्नु. Objected, objected, objecting and objects. Observe भनेको अवलोकन गर्नु. Observed, observed, observing and observes. Okay? Observe भनेको अवलोकन गर्नु भने जस्तै observe भनेको मनाउनु पनि हुन्छ. Different festivals are observed गरिन्छ. Okay? Now, obtain. प्राप्त गर्नु. Obtained, obtained, obtaining and obtained. अब एसएलसी को मार्कसिट हेर्यो, +2 को हेर्यो, marks obtained लेखेको हुन्छ. प्राप्त गरेको marks. Marks obtained. Okay? Obtain भनेको प्राप्त गर्नु रहेछ. Occupy means ogatnu. Occupied, occupied, occupying and occupies. Okay? Occur भनेको घट्नु, घटना घट्नु, occurred. Occurred, occurred, occurring and occurs. An accident occurred there. त्यहाँ एउटा एक्सिडेन्ट भयो. Okay? Offer. Offer भनेको अर्पण गर्नु. Offered, offered, offering and offers. Okay? Omit. हटाउनु. Omitted, omitted, omitting and omits. Okay. Now, open. खोल्नु. Opened, opened, opening and opened. Oppose. विरोध गर्नु. Opposed, opposed, opposing and opposes. Okay? Opposing views भनेको के हो? विरुद्धमा आएका विचारहरू. Opposing views. Oppose. Okay? Oppress भनेको दमन गर्नु. Oppressed, oppressed, oppressing and oppresses. Okay? Overcome भनेको सफल हुनु. Overcome. यो COME को अगाडि OVER लागेको हो. त्यसकारण overcame, overcome, overcoming, overcomes हुन्छ. We shall overcome, we shall overcome भन्ने त पोइमै छ. Okay? We shall overcome one day. एक दिन हामी सफल हुनेछौं. We shall overcome, we shall overcome. We shall overcome one day. एक दिन सफल हुनेछौं. Overlap. खप्टनु. Overlapped, overlapped, overlapping and overlaps. Okay? Overlapped. Puberty is overlapped period. Puberty is overlapped period. यो यौवन अवस्था जुन छ puberty overlapped period हुन्छ. यता later childhood को केही भाग पनि हुन्छ. उता adolescence किशोर अवस्थाको केही भाग पनि मिसिएर overlap भएको हुन्छ. त्यसकारण के भनिन्छ? Puberty. The stage puberty in human's life is overlapped period. Okay? In this way, we practiced some verbs starting from L, M, N, O. Okay? I'll come with other verbs. We are going to finish. Main verb study अब धेरै लेसन पनि बन्दैन. सिद्धिन लागेको छ. यसलाई चाहिँ राम्रोसँगले आफुलाई चाहिने वर्ड जति कपीमा सारेर टक्क प्र्याक्टिस गर्ने. आफू तयारी हुने हो. आफू तयारी हुने हो. हार्ड वर्क गर्ने हो. आफू तयारी हुने हो. आफू ल्याङ्ग्वेज जान्ने हुने हो. ओके? त्यसकारण आफू नै एक्टिभ हुनुपर्छ. You should get help from your teachers. But you are going to do lots of things yourself while sitting. You learn while sitting in a single room. Okay? टिचरबाट सहयोग त लिन्छ अरे, तर आफैले धेरै काम गर्नुपर्छ अरे र सिकाइ त्यति बेला हुन्छ अरे जुन बेला तपाई एक्लै कोठामा बसेर सिक्नुहुन्छ. ओके? यसै गरी नै सिकाइ हुने हो. सिकाइको लागि अरु कम्पोनेन्ट्सहरु मैले धेरै चोटी बताएको छु. एउटा क्यान डु एटिट्युड, म सक्छु भन्ने भावना. अर्को पेशन्स, धैर्यता. केही समय त लाग्छ नि.
ओके अनि अर्को कुरा के अरे कन्स्ट्यान्ट प्र्याक्टिस निरन्तर अभ्यास अर्को गुड गाइडेन्स एकजना गुरुले यस्तो गर उस्तो गर भनिदिने गुरु अनि अथेन्टिक मटेरियल्स सही मटेरियल्सहरू यति भयो भने सिकाइ हुन्छ अरे प्लेटोले भनेको छ नि डोन्ट नेभर डिस्करेज एनीवन who is continually doing progress doesn't matter how slow ढिलो भए पनि कन्टिन्युअली प्रोग्रेस गर्दैछ भने उसलाई कहिले पनि डिस्करेज गर्नु हुँदैन उसलाई त आहा तिमी त निकै जान्ने भइसकेछौ आफूले पनि त्यही सोच्नुपर्छ मैले निकै जान्ने भइसकेँ नि मैले धेरै कुरा सिकिसकेँ नि भन्नेपट्टि लाग्नुपर्छ बिलिभ गर्नु पर्यो नि पहिला त टिचर सेलेक्ट गर्नु पर्यो अब टिचर सेलेक्ट गरेपछि फेरि यो होइन कि भन्ने खालको सोचाइ राख्यो भने आफैलाई घाटा हुन्छ आफै नजान्ने हुन्छ नि फेरि होइन ओके थ्याङ्क यू फर वाचिङ दिस भिडियो गुड लक